होइन अस्ति अस्ति मात्रै तपाईँको न्यूनतम कार्यक्रम अब साझा प्रतिबद्धता के के नाम उहाँहरूले दिनुभएको छ त्यो सार्वजनिक गर्नुभयो त्यो सार्वजनिक गर्नुभन्दा गर्नु पहिलेदेखि नै राजिनामा माग्दै आएको हो नेपाली काङ्ग्रेसले त्यो सार्वजनिक गर्ने बेलामा के के आए पहिले हेर्नुहोस् इतिहासको कालखण्डमा जुन सुकै बेला भएका भ्रष्टाचारजन्ने गतिविधिहरूको फाइल खोल्ने नेपाली काङ्ग्रेसको इतिहास पल्टाउनुहोस् त अब अरू के त अरू के हुँदो रहेछ निश्चित रूपमा अब यो फाइल खोल्ने मात्रै होइन फाइल खोल्ने सँगसँगै शक्तिशाली छानबिन आयोग गठन गर्नुपर्छ यो सरकारले यस्तो शक्तिशाली आयोग कि जसलाई कसैको पनि नियन्त्रण निर्देशन लागु नहोस् त्यो बाटोमा अहिलेको समीकरण अगाडि बढ्ने हो भने सडकमा जो गणतन्त्रका विरुद्धमा टाउको उठाइरहेका छन् नि उनीहरूको टाउको उठाउने ठाउँ नै रहने छैन फाइल जसरी खोल्ने भनेको छ अडचालिस सालदेखि छत्तिस सालदेखि भनौँ जहिलेसुकै नेपाली नेपालको राजनीतिमा पुगेका उच्च पदस्थ चाहे राजनीतिक नेतृत्व कर्मचारी नेतृत्व सेना प्रहरी र होइन गणतन्त्र आइसकेपछि सबैभन्दा भ्रष्ट यदि कोही छ राजनीतिक पार्टीको रूपमा भनेपछि नेपाली काङ्ग्रेसभित्रको नेतृत्व नै छ नेपाली काङ्ग्रेस जस्तो लामो इतिहास बोकेको पार्टी हो अब एकदमै उत्कृष्ट प्रजातान्त्रिक पार्टी हो त म भन्दैन हेर्नुहोस् नेपाली काङ्ग्रेस जस्तो भद्रगोल प्रजातन्त्र भएको पार्टी नेपालमा हुनु नै नेपाली जनताको निम्ति दुर्भाग्य हो यो प्रजातान्त्रिक पार्टी होइन यो निकमा पार्टी, हो, पार्टी हो बिल्कुल निकममा पार्टी हो मैले के अझै पनि के सुझाव दिन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूलाई कहाँनिर छ रविको गल्ती त्यो गल्ती प्रष्ट रूपमा देखाइदिए दे भयो नि त रवि लामी छानेमा केही गर्ने हुटुटी छ केही गरेर देखाउँछु भन्ने कुरो होइन तपाईँ एउटा कुरा सोच्नुहोस् अमेरिकामा बसेको बेला रवि लामी छानेले गौतम बुद्धवाज बर्न इन नेपाल ने भनेर किन चिच्याउनु पर्यो किन चिच्याए रवि लामी छाने त्यो अन्तर आत्माले दिएको एउटा शक्ति हो नि त त्यो त त्यो शक्तिलाई प्रस्फुटित गरे उनले ख्याति आर्जन गरे गिनिज बुकमा नाम लेखाए त्यसैबाट एउटा मिडियाकर्मीको हैसियतमा अगाडि बढ्छु अब भन्ने एउटा उत्साह सञ्चारभूत तिनको दिमागमा त्यसपछि फर्किएर नेपाल आए नेपाल आएर सञ्चार क्षेत्रमा उनले जुन ख्याति आर्जन गरे जुन लोकप्रियता आर्जन गरे त्यो लोकप्रियतालाई राजनीतिक रूपमा अब प्रयोग गर्छु अब राजनीतिक रूपमा केही कायापलट देखाउँछु भन्ने प्रयास गरे त्यो प्रयासमा सहजीकरण गर्ने कि अवरोध गर्ने यो जिम्मेवारीमा नेपाली काङ्ग्रेस डराइरहेछ भन्ने कुरा त प्रश्न छ त तपाईँको जिम्मेवारीमा आउँदा बित्तिकै सतहत्तरवटै जिल्लामा रवि लामी छानेले यो परिपत्र गरेका छन् सतहत्तरवटै जिल्लामा गरिएको परिपत्रमा उनले सतहत्तरवटै जिल्लामा मिटर ब्याजी पीडितहरूको उजुरी दर्ता गर्ने कारवाही गर्ने भनेर प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गरेका छन् उनले यो भनेको के हो गृहमन्त्रीको रूपमा रवि जुन किसिमको साथ र नेतृत्वको हात छ छ अनुकूल एकदमै अहिले मैले बोलेकै कुरो यही हो रवि लामी छाने जस्तो केही गर्न अलिकति जाँगर देखाइरहेको इमान्दारितापूर्ण काम गर्नुपर्छ अलिकति पनि म तलमाथि भएँ भने म माथि औँला ठाडो गराउन आँखा ठाडो गराएर मान्छेहरू बसिरहेका छन् भन्ने कुरा रवि लामी छानेले सबैभन्दा बढी बुझिया छ सबैभन्दा बढी हिजो प्रचण्डले विश्वास गरेका आफ्ना पार्टीभित्रका नेता कार्यकर्ता केपिओलीले विश्वास गरेका आफ्नो पार्टीभित्रका नेता कार्यकर्ता माधव नेपालले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूबाट जति विश्वास गरेका थिए ती सबै प्रतिभन्दा बढी विश्वास अहिले यी तिनवटै नेताले रवि लामी छानेबाट हुन्छ कि त डेलिभरी दिन सक्ने एउटा औकात राम्रो क्रियाशीलता रवि लामी छानेले देखाउन सक्छ कि त भन्ने आशा यी तिनजना नेताहरूले गरेका छन् त्यो आशालाई रवि लामी सानेले पनि बुझेका छन् कि जस्तो लाग्छ है मलाई सही कुरा भन्नुभयो तपाईँले अप्राकृतिक गठबन्धन बन्न हुँदैन विचार नमिल्नेहरू बिचमा गठबन्धन बन्नु हुँदैन गठबन्धन बन्नै पर्छ भने विचार मिल्नेहरू बिचमा गठबन्धन हुनुपर्छ भन्ने त मैले धेरै पहिलेदेखि भन्दै आएको हो नहीं? अब गत वर्ष पुस दस गते जुन दिन केपी ओली र प्रचण्डले बालकोटको बारदलीबाट हात हल्लाउनुभयो संयुक्त रूपमा त्यो दिनको गठबन्धन स्वाभाविक थियो त्यो दिनको गठबन्धनले देशलाई अब राजनीतिक स्थिरता दिन्छ कि भन्ने आशा गरिएको थियो तर त्यो दुई महिना पनि टिक्न पाएन ढल्यो ढलेपछि उकुस मुकुसको वातावरण थियो मलाई लाग्छ आम नेपाली जनतामा उकुस मुकुस त थियो नै किनभने बहुसङ्ख्यक वाम मतदाताहरू रहेको देश हो यो आम जनता उकुस मुकुसको अवस्थामा पुग्नु स्वाभाविक थियो स्वयं प्रचण्ड नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नुपर्नाको बाध्यात्मक कारण के थियो त्यो उहाँले कुनै दिन मौका पऱ्यो भने खोल्नु होला तर त्यो गठबन्धनबाट बाहिरिने क्रममा जति त्यो गठबन्धनसँग बस्दासम्मका जो अनुभूतिहरू उहाँले सार्वजनिक गर्नुभयो त्यसबाट पनि स्पष्ट हुन्छ कि त्यो गठबन्धन ठिक थिएन थी <laughs> अहिले गरिएको जो यसलाई अझ म गठबन्धन मात्रै भन्दिनँ मैले यो समान राजनीतिक उद्देश्य रहेका राजनीतिक दलहरू बिचको समीकरण भन्छु मैले यसलाई <laughs> त्यसकारण प्रक प्राकृतिक छ <laughs> यो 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 अघिल्लो पटक जे भयो भयो अब राखेको जुन अपेक्षा चाहिँ अहिलेको सरकारले चाहिँ गर्न सक्ने त्यो दिशामा जान सक्ने प्रतिबद्धता पाउनु भएको छ प्रधानजीसँग अब धेरै ठक्कर धेरै ठक्कर खाएर प्रचण्डले पनि केपी ओलीले पनि ठक्कर ठक्कर त खानुभयो फुट्नुको कारण के भयो त परिणाम त स्पष्ट छ फुट्यौँ भाइ फुटे लुटे भन्ने एउटा नेपालीमा किम्बदन्ती नै छ त्यो किम्बदन्ती सार्थक भयो माधव नेपालजीले आफ्नो समूहमा रहेका सीमित सांसदहरूलाई आधार बनाएर पार्टी फोड्ने आधार त बनाउनुभयो तर पार्टी फोड्ने आधार बनाएर फाइदा कसलाई भयो नेपाली काङ्ग्रेसलाई भयो बेफाइदा कसलाई भयो नेकपा एमालेलाई भयो आफूलाई भयो निश्चित रूपमा आफूले चौध पन्ध्र वर्षसम्म पार्टीको महासचिव भएर सञ्चालन गरेको पार्टी, गरे पार्टी। फुटाउनलाई आधार मात्रै बनाएर त्यो पनि गैर कानुनी आधार असंवैधानिक का आधार नक्कली आधार खडा गरेर त्यो पार्टी विभाजन गर्ने काम गरियो नेकपा एमालेको सूर्यचिन्हबाट निर्वाचित भएका जो सांसदहरूलाई लगेर शेरबहादुर देवा नेपाली काङ्ग्रेसको विपक्षीधारको नेतालाई प्रधानमन्त्री बनाउनको निम्ति दुरुपयोग गर्ने काम गरियो त्यसपछि भोग्नु पऱ्यो के त राम्रो परिणाम त आएन नि त्यसले त्यस कारण त्यसबाट माधव नेपालजीले पनि सिक्नु भएको होला के यसको समीक्षा समीक्षा गर्नुपर्ने अहिले त्यस्ता शत्रु जस्ता बनेका केपिओली त्यस्ता एकअर्काको दुश्मन जस्ता बनेका प्रचण्ड माधव कुमार नेपालहरू के कारणले मिले के चाहिँ स्वार्थ छ भनेर जनताले चाहिँ अथवा राम्रो होस् भनेर भन्दा पनि स्वार्थको खेती के स्वार्थले मिले आउन अहिले पनि कुर्सीकै स्वार्थ होला भनेर भनिरहेछन् तपाईँको नजरमा होइन मलाई त त्यो कुर्सीको लागि मात्रै यिनीहरू यस्तो गरे भन्ने लाग्दैन लाग किनभने प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्थ्यो निर्विकल्प प्रधानमन्त्री हुनुहुन्थ्यो मजासँग गइराखेकै थियो अब यसपछि माधव नेपाल हुने भन्ने कुरो थियो माधव कुमार नेपाललाई पनि सम्झाएर उहाँले जिम्मेवारी सम्हाल्न पाउने जो समझदारी थियो त्यो पनि प्रचण्डले सम्हाल्न सक्ने अवस्था थियो अब शेरबहादुर शेरबहादुर देउवाले पनि लगभग लगभग प्रधानमन्त्रीलाई समर्थन गरिराखेको अवस्था थियो तर परिणाम के आइरहेको थियो त भन्नुहुन्छ भने स्पष्ट रूपमा दुई तिहाई बहुमत नजिकको सरकार निर्वाध रूपमा सञ्चालन भइरहेको अवस्थामा उहाँहरू बिचमा भएको द्वन्द्वले गर्दा अन्तर्द्वन्दले गर्दा पार्टी फुट्यो सरकार धराशायी भयो सातवटै प्रदेशमा एक छत्र प्रदेश सरकार थियो छवटा प्रदेशमा त कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार थियो छवटा प्रदेशहरूमा जुनसुकै विकासका गतिहरू पनि अगाडि बढाउन सक्ने हैसियतमा कम्युनिस्ट पार्टीका नेताहरू थिए कम्युनिस्ट पार्टीका नेताहरू भनेको यी तिनजना नै भने मैले माधव कुमार नेपाल प्रचण्ड र केपी ओली यी तिनजनालाई कसले रोक्थ्यो कसैले रोक्दैनथ्यो संविधानको प्रस्तावनालाई कार्यान्वयन गर्न कसले रोक्थ्यो कसैले रोक्दैनथ्यो प्रचण्डले र माधव कुमार नेपालले संयुक्त रूपमा अलिकति बलियो भएर सरकारको तर्फबाट यो यो काम गराउनु पर्यो भन्ने निर्णयका साथ केपी ओलीलाई दबाब सिर्जना गर्न मात्रै खोजेको भए केपी ओली बाध्यता साथ उहाँहरूको दबाबमा घिसारिन पर्ने हुन्थ्यो तर उहाँहरूले भागभन्डालाई मात्र प्राथमिकता दिनुभयो मन्त्री परिषदमा पनि माधव नेपाल र प्रचण्डको भागभन्डा चाहियो केपी ओली प्रधानमन्त्री भएर मात्र गर मा के गर्ने प्रधानमन्त्रीमा केपी ओली हुनुहुन्थ्यो तर मन्त्री परिषदको गुटमा प्रचण्डको गुट पनि थियो <laughs> माधव नेपालको गुट पनि थियो मन्त्री परिषदले गरेका कामको जस अपजस पाउँथ्यो कले केपी ओलीले तर काम गर्ने जिम्मेवारी कसकोमा थियो माधव नेपालले अराए खटाए सिकाएको काम आफ्नो उहाँका गुटका मन्त्रीहरूले गर्थे प्रचण्डले लाए अराए खटाएको काम प्रचण्डको गुटका मन्त्रीहरूले गर्थे छर्लङ्ग भएको कुरो हो त्यो हो। ती मन्त्रीहरू केपी ओली प्रधानमन्त्रीप्रति असहयोगी बन्दै गएपछि केपी ओलीले गर्ने के निर्विकल्प रूपमा संसद विघटन गरेर अब अगाडि बढ्छु भन्ने बाहेक केपी ओलीको अगाडि अरू केही पनि भएन त्यो अवस्थाको सृजना गर्नु प्रचण्डजी र माधव नेपालजीको गल्ती थियो तर त्यो गल्ती भइहाले पनि संसदै विघटन गरेर अगाडि बढ्नु केपी ओलीको पनि गल्ती थियो अन्तर्पार्टी सङ्घर्षको कुरो थियो अन्तर्पाटी सङ्घर्षलाई पार्टीभित्रै मिलाउन सकिन्थ्यो पार्टीभित्र कसको पक्षमा बहुमत हुन जान्थ्यो त्यसलाई छलफलमा लग्न सकिन्थ्यो गल्ती कसको केपी ओलीको कि माधव र प्रचण्डको गल्ती थियो त्यहाँ त्यो छलफलबाट निष्कर्षमा त आउँथ्यो त्यो एक्सर्साइज गर्नतिर केपी ओलीजी नलागेर संसद विघटनतिर लाग्नुभयो त्यो आत्मघात थियो त्यो आत्मघातको कारणले गर्दा उहाँको विरुद्धमा फेरि अर्को गल्ती माधव कुमार नेपाल र प्रचण्डजीले गर्न पुग्नुभयो जो उहाँहरू अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा जानुभयो जुन कारणले गर्दा तमाम किसिमका जुन जुन किसिमको किसिमको छ हुन्छ वामपन्थी मुख्य छन् र केही नयाँ आएको दलहरू छ जसलाई अलिकति राजनीतिमा अविश्वसनीय छ यसको कुनै भर ठेगान छैन कुनै बेला पनि यो गठबन्धन टुक्रिएर जान सक्छ कुनै बेला यहाँबाट निस्केर जान सक्छ भनेर आशंकाहरू त गरिरहेछ त्यही बुझेर हुनसक्छ अथवा के हुनसक्छ नेपाली काङ्ग्रेसले जानेर कमजोर कडी छ यो गठबन्धनको त्यही जसरी प्रहार गरिरहेको छ रवि लामिछानेका सन्दर्भमा सन्दर्भमा यो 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 के गठबन्धन गठबन्धन नेपाली खेल ने कमजोर हो होइन अब हामीले प्रष्ट रूपमा बुझ्ने कुरा के हो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो <laughs> उजोर गराउन हरेक प्रयत्न गर्छ प्रमुख प्रतिपक्षीको भूमिकै त्यही हो संसदीय पद्धतिको सबैभन्दा नकारात्मक भूमिका नै यही हो प्रमुख प्रतिपक्षले सरकारबाट आइरहेका राम्रा कामहरूको समर्थन गर्ने राम्रा कामहरूलाई प्रोत्साहित गर्ने नराम्रा कामहरूलाई रोक्ने निरुत्साहित गर्ने र राम्रा कामहरूतर्फ उत्प्रेरित गर्ने प्रमुख प्रतिपक्षको काम यो हो संसदीय पद्धतिले निर्देशित गरेको प्रमुख प्रतिपक्षीको काम त्यो हो तर नेपालको अभ्यास बहुत गलत तरिकाले नेपाल मात्र होइन संसारभरिकै संसदीय पद्धति अवलम्बन गरेका जुनसुकै देशमा हेर्नुहोस् न तपाईँ अहिले भारतको हालत हेर्नुहोस् त हिजो मात्रै केजरीवाल पक्राउ परे सर्वाधिक लोकप्रिय मुख्यमन्त्री उनको लोकप्रियता दिल्लीमा गएपछि बुझ्न सकिन्छ <laughs> दिल्लीमा जाँदा उनको लोकप्रियता कस्तो छ त्यस्तो लोकप्रिय मुख्यमन्त्रीलाई <laughs> भाज भाजपाका नरेन्द्र मोदीले अब एउटा नाटकीय एउटा आरोप लगाएर थुन दिए <laughs> चुनाव नजिकै छ पाकिस्तानको हालत हेर्नुहोस् पाकिस्तानमा पनि इमरान खानलाई नाटकीय आरोपमा बन्द गरियो चुनावमा प्रतिस्पर्धामा आउन दिइएन तैपनि उनको पार्टी लार्जेस्ट पार्टीको रूपमा उपस्थित भयो रवि लामी छानेलाई मात्रै होइन भोलि जोसुकैलाई पनि आउन सक्छ यो परिस्थितिको विकास जोसुकैको निम्ति पनि हुनसक्छ किनभने हामीले पद्धति ठिक ढङ्गले बसालिरहेका छैनौँ पद्धतिलाई एउटा संस्थागत गर्न नसक्नु सबैभन्दा ठुलो कमजोरी हो राजनीतिक दलका नेताहरू सरासर गलत गर्दैछ उसले त रवि लामी छानेलाई प्रधानमन्त्रीको निम्ति अफर किन गरेका थियो त अब भन्ने कुरो बेग्लै कुरो उनकै रवि लामी छानेको दोस्रो वरियताका स्वर्णिम वाग्ले संसदको रोस्ट्रममै उभिएर बोलिदिए गलत मात्र र पुरै पूर्वाग्रहपूर्ण काम गरिराखेको छ यदि रवि लामी होइन रवि लामी छानेले यदि सहकारीमा गल्ती गरेका छन् भनेपछि उनी सहकारी सञ्चालकको रूपमा कतै देखिए कि देखिएनन् सबभन्दा मुख्य पाटो यो हो सहकारी सञ्चालक जिबी राई बेपत्ता छ त्यो बेपत्ता भएको जिबी राईलाई उपस्थित गराऊ भनेर संसदमा दबाब सिर्जना गर्ने हो प्रमुख प्रतिपक्षी दलले किनभने जिबी राईसँग रवि लामिछानेको पनि सम्बन्ध देखिएको छ त्यस कारण सम्बन्ध देखिएको कारणले जिबी राईलाई उपस्थित गराउन जति सहज रवि लामिछानेको लागि होला त्यति सहज अरू कुनै पनि गृहमन्त्रीको लागि हुन सक्दैन दबाब दिने ठाउँमा तिमीले नै राजीनामा गर भनेर भनिराखेको छ फेरि काङ्ग्रेसले आफ्नो तर्फबाट हेर्नु उसकै गृहमन्त्री उप प्रधानमन्त्री रहेको बेलामा बालकृष्ण खाँडका अपराधजन्य कामहरू कस्ता खालका सार्वजनिक भए देखिराखेको कुरा हो सार्वजनिक भइसक्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका नेता त्यो पनि सभापति शेरबहादुर देउवाका अत्यन्त प्रिय मित्र घरभराउँदो नेता पार्टीको सम्भावित भावी सभापति हाबी सभापतिको रूपमा देखिएको उदायको व्यक्तिको अपराध देख्यौँ नि हामीले अपराध कर्म त उनले जेल भोगे तर जेल भोग्दा भोग्दै पनि उनलाई जेलबाट बाहिर निकाल्न जुन प्रपञ्च सरकारले गर्यो सरकारले भन्नाले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर चिक्न बाध्य भएको प्रचण्ड नेतृत्वको सरकारले जुन सिआइबीले त्यो बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेको थियो त्यो सिआइबीको टोलीलाई नै हटाउने काम गरियो यता सुन्नु म भन्दैछु त्यो बेला त रवि गृहमन्त्री थिएनन् नि त बालकृष्ण खाँड पक्राउ पर्ने बेला रवि लामिछाने छाने गृहमन्त्री त थिएनन् त्यस कारण अझ म अगाडि के भन्दैछु भनेदेखि जुन न्यायाधीशले बालकृष्ण खाँडलाई पूर्पक्षको लागि थुनामा राख्ने भनेर रा आदेश गरे ती न्यायाधीशको सरुवा कहाँ गरियो किन दुर्गममा सरुवा गरियो उनलाई कसको दबाबबाट गरियो यो छर्लङ्ग छ नेपाली काङ्ग्रेसको नेतृत्व तानासा भन्न खोजिरहेको थियो प्रचण्डलाई अगाडि बढाएर प्रचण्डको काँधमा बन्दुक राखेर रा, त्यो बन्दुकको स्विच चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो हातमा लिन प्रयास गरिरहनु भएको थियो प्रचण्डले बुद्धि नपुर्याएकै कारणले गर्दा राष्ट्रपतिको पद नेपाली काङ्ग्रेसको पोल्टामा गयो कतैबाट पनि जाने चान्स थिएन नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति बन्ने ठाउँमै हुनुहुन्न थियो उहाँ यदि प्रचण्डले दुई महिनाभित्रै वाम गठबन्धनलाई न नतोडेको भए बालकोटको संयुक्त हात हल्लाइलाई नतोडेको भए निश्चित रूपमा राष्ट्रपतिमा वामपन्थी कित्ताकै व्यक्ति हुन्थे र अहिले प्रचण्डलाई काम गर्न पनि धेरै सहजीकरण पुग्थ्यो काङ्ग्रेसले अरू धेरै केही कुरा भनेको छैन रवि लामिछानेको सन्दर्भमा रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर भनेको छ रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्दैन होइन अब त्यो तमामि तमाम प्रकरणहरूले पुष्टि गरेको कुरा हो रवि लामी छाने सहकारीमा सञ्चालकको रूपमा कतै पनि देखिएका छैनन् उनको नाममा केही रकम जम्मा भएको कुरा देखियो होइन सामान्य सामान्य सेयर देखिएको छ त्यहाँ गोर्खा के अरे मिडिया नेटवर्कमा गोर्खा मिडिया नेटवर्कमा लगानी कहाँबाट ल्याउने कसरी ल्याउने भन्ने कुराको सबै महत्त्वपूर्ण जिम्मेवारी जिबी राईमै थियो मुख्य कारोबारी उनी थिए सहकारी सञ्चालक पनि जिबी राई नै थिए आफूले सञ्चालन गरेको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको देखिएको छ प्रष्ट रूपमा त्यसमा रवि लामी छानेले जिम्मेवारी बोध गरेर नैतिक जिम्मेवारी लिनुपर्ने अवस्था रवि लामिछानेको निम्ति बाध्यात्मक हुन सक्दैन अन्य के मान्छेले विश्लेषकहरूले के भन्छन् भने यही किसिमको केस रवि लामिसानेको ठाउँमा आज निमकान्त पाण्डेलाई यही किसिमको केस लागेको भए प्रतिपक्षको भूमिकामा रहेको त्यो रवि लामिछानेले के भन्नु थियो होला नाकको डाँडी भाँचेर जिबी जिबी राईलाई पक्कै पनि भन्नुभयो होला रवि लामी छानेले नाकको डाँडी भाँच्ने त्यो अवस्थामा यदि गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको रूपमा म बसेको भए प्रबन्ध निर्देशककै रूपमा हो क्यारे रवि लामी छानेले जिम्मेवारी निर्वाह गरेको त सामान्य सेयर धनी हुनु भनेको सर्वाधिकार होइन पक्कै पनि अब उनले छोड्ने बेलामा पनि गोर्खा मिडिया नेटवर्कलाई छोड्ने बेलामा पनि मैले बिदाबारी लिएँ यो गोर्खा मिडिया नेटवर्कमा मेरो अब कुनै जिम्मेवारी छैन भनेरै बिदाबारी लिएका थिए त्यसकारण पनि सबैभन्दा मुख्य कुरो के हो भने सहकारीको रकम डुबेको छ त्यो डुबेको रकम सहकारीका निक्षेपकर्ताहरूलाई कसरी फिर्ता गर्ने महत्त्वपूर्ण कुरा त्यो अहिले गृहमन्त्री रवि लामी छानेले गृहमन्त्रीबाट राजीनामा गरेपछि सहकारीबाट सहकारीका निक्षेपकर्ताहरूको डुबेको रकम फिर्ता हुन्छ कि हुँदैन रवि लामी छानेले त्यो रकमको जिम्मेवारी लिनुपर्ने कतैबाट कानुनी अवस्था सृजना हुन्छ कि हुँदैन हुँदैन कतैबाट पनि त्यो चान्स छैन जब त्यो चान्स छैन सहकारीका निक्षेपकर्ताहरूको रकमको जिम्मेवारी रवि लामी छानेको थाप्लोमा आउँदैन भनेपछि रवि लामी छानेले यो नैतिक जिम्मेवारी बोध गर्नुपर्ने त कतैबाट पनि कारण देखिँदैन सिआइबीले छानबिन गर्यो छानबिन गर्ने क्रममा त्यो बेला रवि लामी छाने गृहमन्त्री म आउँदैछु म आउँदैछु टुङ्गी टुङ्गिसकेको होइन सिआइबीले छानबिन गर्ने क्रममा रवि लामी छानेलाई दोषी देखेको भए तत्कालै गिरफ्तार गरिहाल्थ्यो जिबी राईलाई खोजिरहेको राई थियो तपाईँको के अरे त्यो इन्टरनेसनल त्यो इन्टरपोलमा नोटिस पनि जारी गरिसकिएको छ इन्टरपोलले अन्तर्राष्ट्रिय व्यापी रूपमै उसको खोजी गरिरहेको छ यदि रवि लामिछाने त्यहाँ दोषी कतै देखिएको भए तत्काल तत्कालै तत्काल पक्राउ गर्थे अझ रवि लामिछानेलाई पक्राउ गरेर रा, जिबी राई कहाँ छ भनेर सोधपुछ पनि गर्न सक्थे तर सिआइबीले कतै पनि रवि लामी छानेको दोष देखिरहेको छैन त्यो अवस्थाको सिआइबी भनेको रवि लामी छाने जिम्मेवारी आउँदा जिम्मेवारीमा आउँदा साथ रवि लामी छानेले बिदाबारी गरेको सिआइबी हो त्यो सिआइबीले रवि लामी सानेलाई किन कारवाहीको दायरामा तानेन आधार नभएको हुनाले आधार नभएपछि होइन अनुसन्धान गर्ने क्रममा तपाईँको यदि कुनै सामान्य किसिमको केही दोष देखिएको छ कतै केही संलग्नता देखिएको छ कतै केही दस्तखत मात्रै पनि देखिएको छ सहकारी ठगीमा खास गरेर म भन्दैछु त्यो देखिएको छ भने त सिआइबीले त सामान्य रूपमा संलग्न भएकाहरूलाई पनि त तपाईँको ललिता निवास जग्गा प्रकरणलाई लिनुहोस्

पहिलेको सरकारको नेतृत्व पनि उहाँले नै सम्हाल्नु भएको थियो रवि लामिछाने कति दोषी छ र कति निर्दोष छ उहाँले गहिरोसँग अध्ययन गर्नुभएको छ र उहाँकै पार्टीको नेता तत्कालीन अवस्थामा उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ उहाँले पनि गहिरो रूपमा अध्ययन गर्नुभएको छ यदि रवि लामी छाने दोषी देखिएको भए तत्कालकै अवस्थामा रवि लामी छानेलाई बोलाएर सोधपुछ गरिन्थ्यो पक्कै पनि तत्कालको अवस्थामा सोधपुछ गरिएन र उनी यदि दोषी देखिएको भए तपाईँ दोषी हुनुहुन्छ अहिले तपाईँको पार्टीले गृहमन्त्री पाउँछ तर तपाईँ अहिले गृहमन्त्रीमा नआउनुहोस् तपाईँको पार्टीको तर्फबाट कसैलाई जिम्मेवारीमा राख्नुहोस् गृहमन्त्रीमा भनेर रा सुझाव पनि दिन सक्नुहुन्थ्यो प्रधानमन्त्री प्रचण्डले तर दोषी कतै नदेखिएको अवस्थामा कुनै व्यक्तिले दोषी देख्दैमा देख कुनै पार्टीले दोषी भन्दैमा रोस्टरबाट उभिएर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो त कुनै व्यक्तिको विरुद्धमा कुनै जिम्मेवारी सम्हालिरहेको व्यक्तिको विरुद्धमा कुनै पनि व्यक्तिले अथवा कुनै पनि पार्टीले उजुरी दर्ता गर्यो भने त्यो उजुरीको आधारमा पदमुक्त हुनुपर्ने भन्ने एउटा मान्यता स्थापित गर्ने हो गर्ने हो भने त्यो सहमति कायम गरौँ त्यो सहमति कायम गरेर अगाडि बढौँ होइन भने यो बखेडा किन भन्ने कुरो त त्यही भन्दैछु प्रधानमन्त्री प्रचण्डले प्रश्न गर्नु भएको छ नि त यो बखेडा किन काङ्ग्रेस नेपाली काङ्ग्रेसले जसरी पनि यो गठबन्धनलाई ढालेर अस्तव्यस्त वातावरण सिर्जना गर्ने प्रयास गरिरहेको छ उले दुई महिना पनि टिक्न दिएन पहिले यति कुरो हेर्नुहोस् न त

अब एकदमै उत्कृष्ट प्रजातान्त्रिक पार्टी हो त म भन्दैन हेर्नुहोस् <laughs> नेपाली काङ्ग्रेस जस्तो भद्रगोल प्रजातन्त्र भएको पार्टी नेपालमा हुनु नै नेपाली जनताको निम्ति दुर्भाग्य हो यो प्रजातान्त्रिक पार्टी होइन यो निकमा पार्टी हो काङ्ग्रेस बिल्कुल निकममा पार्टी हो <laughs> मैले <निकब्मा पार्टी> <laughs> के अझै पनि के सुझाव दिन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूलाई उनीहरूले छानबिन आफ्नै पार्टीभित्रबाट छानबिन आयोग गठन गरून् न छ नि त उनीहरूलाई आधार अधिकार त छ नि उनीहरूलाई उनीहरूले सरकारको जिम्मेवारीमा रहेको बेला तमाम नियुक्तिहरू गरेका छन् नेपाल प्रहरीका एआइजीमा छन् आइजिपी पनि नेपाल प्रहरीमा जो छन् अहिले सशस्त्रमा छन् जताततै प्रहरी अधिकृतहरू नेपाली काङ्ग्रेसको आदेश पालकहरू छन् उनीहरूबाट बुझ्न सक्छ नेपाली काङ्ग्रेसले कहाँनिर ने छ रविको गल्ती त्यो गल्ती प्रष्ट रूपमा देखाइदिए दे भयो नि त छ भने किन ने देखाउँदैन नेपाली काङ्ग्रेसले दर्ता गरिदिए भयो त लगेर हो मुख्य पाटो त्यो रवि लामी छानेमा केही गर्ने हुटुटी छ केही गरेर देखाउँछु भन्ने कुरो होइन तपाईँ एउटा कुरा सोच्नुहोस् अमेरिकामा बसेको बेला रवि लामिछानेले गौतम बुद्धवाज बर्न इन नेपाल भनेर किन चिच्याउनु पर्यो किन चिच्याए रवि लामिछाने त्यो अन्तर आत्माले दिएको एउटा शक्ति हो नि त त्यो त त्यो शक्तिलाई प्रस्फुटित गरे उनले ख्याति आर्जन गरे गिनिज बुकमा नाम लेखाए त्यसैबाट एउटा मिडियाकर्मीको हैसियतमा अगाडि बढ्छु अब भन्ने एउटा उत्साह सञ्चार भयो तिनको दिमागमा त्यसपछि फर्किएर नेपाल आए नेपाल आएर सञ्चार क्षेत्रमा उनले जुन ख्याति आर्जन गरे जुन लोकप्रियता आर्जन गरे त्यो लोकप्रियतालाई राजनीतिक रूपमा अब प्रयोग गर्छु अब राजनीतिक रूपमा केही कायापलट देखाउँछु भन्ने प्रयास गरे त्यो प्रयासमा सहजीकरण गर्ने कि अवरोध गर्ने यो जिम्मेवारीमा नेपाली काङ्ग्रेस डराइरहेछ भन्ने कुरा त प्रश्न छ त तपाईँको जिम्मेवारीमा आउँदा बित्तिकै सतहत्तरवटै जिल्लामा रवि लामी छानेले यो परिपत्र गरेका छन् सतहत्तरवटै जिल्लामा गरिएको परिपत्रमा उनले सतहत्तरवटै जिल्लामा मिटर ब्याजी पीडितहरूको उजुरी दर्ता गर्ने कारवाही गर्ने भनेर प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गरेका छन् उनले यो भनेको के हो लघुवित्त पीडित जनताहरूको उजुरी ल्याऊ सहकारी पीडित जनताहरूको उजुरी ल्याऊ अहिले तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाहले समेत खुला रूपमा जनताका समस्याहरूलाई तिमीहरूले सम्बोधन गर्न सकेनौ अब तिमीहरू बिदा ल्याऊ म अगाडि बढ्छु भनेर भनिसके खुला छ नि त यो खुला किताब छ कुन कुन विषयहरूलाई पूर्व राजा ज्ञानेन्द्रले औल्याए जुन जुन विषयहरूलाई रवि लामी रवि लामी छानेले उछालिरहेका थिए हिजो सञ्चारकर्मीको रूपमा अथवा सत्तामा पुग्नुभन्दा पहिले राजनीतिक पार्टीको रूपमा अथवा दुर्गा प्रसाईले जुन जुन विषयहरूलाई उठाइरहेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन जुन विषयलाई सत्ता बाहिर रहेर उछालिरहेको छ यिनै विषयहरूलाई पूर्व राजा ज्ञानेन्द्रले पनि उछाले जति दिन गृहमन्त्री बनेर आए खुसी हुनुहुन्छ कार्यशैली काम मलाई गर्लान् कि भन्ने आशा जागेको छ यस बेला किनभने उनको अब अलिकति विवादित व्यक्ति चाहिँ स्वर्णिम वागले थिए स्वर्णिम वागले पनि मान्छे एकपटक विवादित भयो भन्दैमा सधैँभरि विवादित काम गर्ला भनेर पनि भन्न सकिँदैन अब केही गलत समझदारीको कारणबाट पनि विवादित काम गर्न सक्छ मानिसले स्वर्णिम वाग्लेले हिजो जे कमजोरी गरेका थिए त्यो कमजोरीप्रति आफ्नो पनि आत्मसमीक्षा गरेका हुन सक्छन् अहिले उनले बोलेका अभिव्यक्तिहरू जति पनि छन् चाहे संसदको रोस्रममा उभिएर बोलुन् चाहे बाहिर बोलेका अभिव्यक्तिहरू उनका अलिकति केही सम्हालिएर बोलेका जस्ता देश र जनताप्रति जिम्मेवारी बोध भएर बोलेका जस्ता मैले चाहिँ महसुस गरिराखेको छु त्यस कारण रवि लामी छानेको साथले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको प्रतिबद्धताले पनि स्वर्णिम वाग्लेलाई अलिकति केही हिजोको नेपाली काङ्ग्रेसमा छँदाको जो गल्ती कमजोरीको ह्याङओभर थियो त्यो ह्याङओभरलाई उतै नेपाली काङ्ग्रेसतिर उतै नेपाली काङ्ग्रेसतिर छोडेर यतातिर आएका पनि हुन सक्छन् त्यसकारण पनि मलाई रवि लामी छानेले केही गर्छन् कि भन्ने आशा मात्रै होइन विश्वास पनि अलिकति बढेको छ अब विश्वास बढ्नुको कारण पनि एउटा के हो भनेपछि अहिले केपी ओली माधव कुमार नेपाल र प्रचण्ड तिनजना अनुभवी पाका एकदम ठुलो ठुलो हन्डर ठोक्कर खाँदै राजनीतिमा अहिले नयाँ समीकरण बनाएर अगाडि बढिरहेका किन पूर्व राजाले टाउको उठाए यो समीक्षा त यी तिनजना नेताले जति अरू कसले गरे होला र मलाई विश्वास छ यो कुरामा यी तिनैजना नेताले सबभन्दा बढी समीक्षा गरे होलान् किन राजाले टाउको उठाए किन गणतन्त्र अलोकप्रिय भयो किन जनताले गणतन्त्रको विकल्प खोज्न थाले किन राजाऔ देश बचाऊ भनेर जनता सडकमा कुर्लिन थाले यसको सबैभन्दा पीडाबोध कसलाई होला तपाईँ सोच्नुहोस् त अहिलेको राजनीतिक परिवर्तन कसको प्रयासबाट आयो प्रचण्ड यिनै तिनजना हुन् सबभन्दा बढी जिम्मेवार बढी जिम्मेवार त यिनीहरू हुन् नि त्यसकारण यिनीहरूलाई <laughs> म आउँछु यिनीहरूलाई जति जनतालाई राम्रो डेलिभरी दिउँ राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउँ भन्ने हुटहुटी अरू कसमा हुन्छ अहिले मैले बोलेकै कुरो यही हो रवि लामी छाने जस्तो केही गर्न अलिकति जाँगर देखाइरहेको इमान्दारितापूर्ण काम गर्नुपर्छ अलिकति पनि म तलमाथि भएँ भने म माथि औँला ठाडो गराउन आँखा ठाडो गराएर मान्छेहरू बसिरहेका छन् भन्ने कुरा रवि लामी छानेले सबैभन्दा बढी बुझिया छ सबैभन्दा बढी हिजो प्रचण्डले विश्वास गरेका आफ्ना पार्टीभित्रका नेता कार्यकर्ता केपी ओलीले विश्वास गरेका आफ्नो पार्टीभित्रका नेता कार्यकर्ता माधव नेपालले आफ्नो पार्टीका नेता कार्यकर्ताहरूबाट जति विश्वास गरेका थिए ती सबैप्रतिभन्दा बढी विश्वास अहिले यी तिनवटै नेताले रवि लामी छानेबाट हुन्छ कि त डेलिभरी दिन सक्ने एउटा औकात राम्रो क्रियाशीलता रवि लामी छानेले देखाउन सक्छ कि त भन्ने आशा यी तिनजना नेताहरूले गरेका छन् त्यो आशालाई रवि लामी छानेले पनि बुझेका छन् कि जस्तो लाग्छ है मलाई काङ्ग्रेस जस्तो लामो इतिहास बोकेको त्यो लोकतान्त्रिक पार्टी लामो इतिहास छ निकै ठुलो शक्तिशाली पनि पार्टी होइन

के के आए पहिले हेर्नुहोस् इतिहासको कालखण्डमा जुन सुकै बेला भएका भ्रष्टाचारजन्ने गतिविधिहरूको फाइल खोल्ने नेपाली काङ्ग्रेसको इतिहास पल्टाउनुहोस् त अब अरू के त अरू के, के, के हुँदो रहेछ निश्चित रूपमा अब यो फाइल खोल्ने मात्रै होइन फाइल खोल्ने सँगसँगै शक्तिशाली छानबिन आयोग गठन गर्नुपर्छ यो सरकारले यस्तो शक्तिशाली आयोग कि जसलाई कसैको पनि नियन्त्रण निर्देशन लागू नहोस् चाहे यही अख्तियारलाई पनि हामी त्यो रूपमा अधिकार सम्पन्न बनाएर अगाडि बढाउन सक्छौँ अथवा अर्को आयोग गठन गर्न पनि सक्छौँ त्यो बाटोमा अहिलेको समीकरण अगाडि बढ्ने हो भने सडकमा जो गणतन्त्रका विरुद्धमा टाउको उठाइरहेका छन् नि उनीहरूको टाउको उठाउने ठाउँ नै रहने छैन फाइल जसरी खोल्ने भनेको छ नेपाली नेपालको राजनीतिमा पुगेका उच्च पदस्थ चाहे राजनीतिक नेतृत्व कर्मचारी नेतृत्व सेना प्रहरी र सि दि, सबैको नेतृत्वहरूको छानबिन गर्ने भन्नेदेखि नेपाली काङ्ग्रेस त्यहाँबाट डराएको छ निश्चित रूपमा काङ्ग्रेस किन डराउने होइन गणतन्त्र आइसकेपछि सबैभन्दा भ्रष्ट यदि कोही छ राजनीतिक पार्टीको रूपमा भनेपछि नेपाली काङ्ग्रेसभित्रको ने नेतृत्व नै छ जसले निजीकरणको नाममा अहिले तपाईँको त्यो के भन्छ विभिन्न खालका निजीकरणका नाममा एउटालाई मात्रै नलिउँ हामी <laughs> निजीकरणका नाममा जे जे गतिविधिहरू भएका हुन् तिन त फाइल खोल्दैछन् नि एकपछि अर्को गर्दै फाइल खोल्ने क्रम जारी रहेको छ तपाईँको के अरे गैँडाकोटको भ्रिकुटी कागज कारखानाको उठ्दैछ ललितपुरको हरिसिद्धि इँटा टाइल कारखानाको उड्दैछ चा। बाँसबारी छाला जुत्ता कारखानाको अगाडि बढिरहेकै छ यस्ता तमाम निजीकरणका नाममा नेपाली काङ्ग्रेसको नेतृत्वले लुट बचाएका तमाम उदाहरणहरू छन् ती उदाहरणहरू निशानामा पर्छन् ती उदाहरणहरू निशानामा पर्दाबित्तिकै ती जति पनि कामहरू थिए निजीकरणका नाममा भएका देशलाई टाट पल्टाउने गतिविधिहरू थिए ती सबै गतिविधिहरूमा लाभ यदि हासिल कसैले गरेको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको छ यसको पख्नुहोस् पढ्नुहोस् म भन्छु यसको पुष्टि गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको छ भनेर पर त्यो हावादारी कुरा मैले गरिरहेको छैन सत्तालिस अडचालिस सालदेखि ज जति बेला निजीकरणको कार्यक्रम सुरु गरियो त्यस पछि त्यस अघिका ने आर्थिक हैसियत र त्यसपछिको लगत्तैको नेपाली काङ्ग्रेसको आर्थिक हैसियत अनुसन्धान गरौँ छानबिन गरौँ छर्लङ्ग भइहाल्छ नि यदि यति पनि हिम्मत नगर्ने हो भने यो गणतन्त्रको जग बलियो बनाउँछु भनेर फुर्ती नदेखाए पनि हुन्छ गणतन्त्र ढाल्छन् होइन अब अहिले हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने शब्द निकै कस्तो भनेपछि अब त बच्चा बच्चाले पनि बोल्ने जस्तो शब्द भइसक्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न थाले बच्चाहरूले पनि अब यो नेपाली काङ्ग्रेस जस्तो परिपक्व राजनीतिक पार्टी भन्छु म लामो समयसम्म अब लुट खसोट जे जे गरे पनि पुरानो राजनीतिक पार्टी हो लामो प्रजातान्त्रिक इतिहास बोकेको बिपी कोइरालाले स्थापना गरेको पार्टी हो बिपी कोइरालाको राजनीतिक आदर्श राष्ट्रियता प्रजातन्त्र र समाजवाद हो सबभन्दा पहिले त त्यो आदर्शबाट च्युत भइसकेको छ नेपाली काङ्ग्रेस एउटा त्यो आदर्शलाई पछ्याउ भनेर म सुझाव दिन्छु पहिला दोस्रो कुरो रवि लामी सानेको सन्दर्भमा आउनुभयो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबभन्दा पहिले त नागरिकता प्रकरणमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर ल्याइएको थियो कुरो नागरिकता प्रकरणमा मैले पचास पटक बोले युट्युबहरूमा बोले लेखेँ पनि लेख्ने र बोल्ने बराबर गरेँ मैले के भनेको थिएँ त्यो बेला मैले नागरिकता सम्बन्धी ऐनको धारा दफा दस संशोधन गर यो गलत छ भनेर बोले मैले त्यो दफा दस संशोधन गर्नुपर्ने आवश्यकता औचित्यता यी कुलङ्गारहरूले देखेनन् राजनीति खोल ओडेका कुलङ्गारहरूले गरे के त भनेपछि एनआरएनहरूलाई नागरिकता एनआरएन नागरिकता दिने नाममा वैदेशिक नागरिकता प्राप्त गरिसकेका व्यक्तिहरूले नागरिकता प्राप्त गर्न पाउने सम्पत्ति खरिद बिक्री गर्न पाउने तर राजनीतिमा भाग लिन नपाउने भन्ने निर्णय गरे अहिले विदेशी नागरिकता प्राप्त गरेका हजारौँ नेपाली नागरिकहरूले एनआरएनको नागरिकता प्राप्त गर्ने लामबन्दी भइरहेको छ हेर्नुहोस् तपाईँले यो यसतर्फ ध्यान दिनुभएको छैन त्यो एनआरएन नागरिकता दिने प्रमुख जिल्ला अधिकारीहरूले पनि यो गलत संस्कार बस्यो यसले देशलाई धराशयी बनाउँदैछ के को निम्ति नागरिकता पाए त उनीहरूले के को निम्ति नागरिकता लिए उनीहरूले भनेपछि जति जे जति उनीहरूका पारिवारिक व्यक्तिहरूको नाममा अथवा आफ्नो नाममा सम्पत्ति थियो अचल सम्पत्ति त्यो सम्पत्ति बेच्ने बेचेर सम्पत्ति पलायन गर्ने पुँजी पलायनको बाटो खुल्यो म आउँदै म आउँदैछु म आउँदैछु पुँजी पलायनको बाटो खुल्यो अब यो पुँजी पलायनको बाटोलाई खोल्नु ठिक थियो कि मैले नागरिकता ऐनको दफा दस खारेज गरौँ रवि लामी छाने जस्ता हजारौँ लाखौँ नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा गएका छन् ती नागरिकहरूले स्वेच्छाले नेपाली नागरिकता नत्याग्दासम्म उनीहरूले मैले नेपाली नागरिकता त्याग गरेँ भनेर नभन्दासम्म उनीहरूको नागरिकतालाई निरन्तरता दिउँट्टि होइन अदालतले पुष्टि गर्यो भन् नभन्नुहोस् न मैले आएँ त म कुरो अदालतले रवि लामे छानेको नागरिकता त खारेज गर्यो तर कस्तो नागरिकता बनायो त फेरि पुष्टि भयो अब यसमा त आउनु पऱ्यो नि त उजुरी आउनु पर्ने नि त मैले भने उजुरी आउँदैमा पदत्याग गर्ने हो कि होइन मान्यता स्थापित गरौँ कानुन निर्माण गरौँ न